नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार पनि विश्लेषण पनि गर्ने गर्दछौँ। बेथितीका पहाड नै जन्मिसकेको छ नेपालमा। बेथिती कुनै एउटा क्षेत्रमा मात्र होइन, जताततै बेथिती छ र बेथिती नै बेथितीको बीचमा हामी थितीको, विधिको र प्रक्रियाको याचना गरेर बसिरहेका छौँ। तर फेरि पनि जित बेथितीकै भएको छ, कुसंस्कारकै भएको छ र कुशासनकै भइराखेको छ र पनि हामी अपेक्षा गरिरहेका छौँ सुशासनको र यो बेथिती अन्त्य भएर जानेछ भन्ने अपेक्षा नै गरेर बसिराखेका छौँ। बेथिती नभएको नेपालको कुनै क्षेत्र छैन। सबैभन्दा धेरै बेथिती नेपालको राजनीतिमा भएको छ र नेपालको राजनीति प्रवेश नगरेको कुनै ठाउँ छैन। अब कुलो कमिटी एउटा गठन भएको छ भने पनि त्यहाँ राजनीति घुसेको छ। वन कमिटीमा पनि राजनीति घुसेको छ, विद्यालय समितिमा पनि राजनीति घुसेको छ। एउटा उदाहरण रौतहटकै लिन सकिन्छ। विद्यालयको व्यवस्थापन समितिको बैठक बस्यो, त्यसको प्रमुख चयन गर्ने तयारी पनि भयो, तर हानाथाप भयो को अध्यक्ष हुने। विद्यालयको व्यवस्थापनको अध्यक्ष चयन हुने सन्दर्भमा झडप भएको छ। झडप हुँदा करिब 1 दर्जनभन्दा बढ्ता मानिसहरू घाइते भएका छन् र त्यो दृश्य हेर्दा कहाली लाग्छ कि एउटा मानिसले अर्को मानिसलाई निर्मम ढङ्गबाट, त्यो पनि विद्यालय हाताभित्र कसरी प्रहार गर्न सकेको होला, त्यो पनि मुड्कीले होइन लट्ठीले। यो एउटा दृश्य हेर्दा नै कहाली लाग्छ। त्यो दृश्य हामीले आज हेर्नु परेको छ रौतहटमा र त्यो दृश्य हेर्दाखेरि नेपाल मध्ययुगतर्फ नै छ अहिले पनि भन्ने सन्देश सङ्केत दिइराखेको छ। विद्यालय क्षेत्रभित्र भएको बेथितीको एउटा नमुना। यस्ता नमुना खोज्दै खोतल्दै आज हामी बेथितीका थुप्रै उदाहरणहरू, कहाँ छैन बेथिती, यी सबैतिर बेथिती नै बेथिती छ, तर सुधार्ने कसले, सुधार्ने कहाँबाट भन्ने सन्दर्भ आजको हाम्रो कार्यक्रमको मूल सन्दर्भ रहेको छ। सुरुवातमा रौतहटको त्यही दृश्य नै हामी प्रस्तुत गर्नेछौँ। यसमा हामी कुनै भनाइ राख्ने छैनौँ, यसमा हाम्रो कुनै व्याख्या, विश्लेषण, आग्रह, पूर्वाग्रह केही रहने छैन। तपाईँ सचेत दर्शकहरूले यो दृश्य हेर्नुहोस्। दृश्य हेरिसकेपछि तपाईँहरूको मनमा के चित्र आउँदछ, के भनाइ आउँदछ, कस्ता शब्दहरू फुट्दछन्, त्यो नै हामीले आज देखाउन खोजेका हुन्। हामी रौतहटको यो दृश्य प्रस्तुत गर्दैछौँ।
रौतहटको यो दृश्य हेरिसकेपछि तपाईहरूको मनमा के कुरा खेलिरहेको छ? एउटा विद्यालय व्यवस्थापन समितिको सन्दर्भमा यति हातापाई हुन्छ भनेदेखि यो देशको राष्ट्रपति हुनको लागि, प्रधानमन्त्री हुनको लागि, मन्त्री हुनको लागि, पार्टीको अध्यक्ष हुनको लागि कति दौडधुप हुन्छ होला, कति मुक्का हानाहान हुन्छ होला। एकछिन कल्पना गर्नुहोस्। एउटा सानो कल्पना गरी हेर्दाखेरि नै नेपाल के रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। अर्थात् समाज जस्तो छ राजनीति त्यस्तो हुँदो रहेछ। अर्थात् जस्तो च्यापो उस्तै आफू भन्ने नेपाली उखान छ त्यस्तै हुँदो रहेछ। हाम्रो समाज विकृतिको यो खात बोकेर बसिरहेको रहेछ। समस्या समाजमा छ, यो एउटा दृश्यले पनि त्यही कुरा देखाइरहेको छ। हामी मिल्न सक्दा रहेनछौँ। भुपी शेरचन्दले उसै यो कविता भनेको होइन। हामी बुद्धु छौँ त्यसैले त वीर छौँ। उनी कविता भन्दछन् जुन कवितालाई तपाईँ विस्तारपूर्वक अध्ययन गर्ने मात्र होइन मनन पनि गर्न सक्नुहुन्छ। व्यथितिको अर्को एउटा नमुना हेर्नुहोस्। करिब 20 वर्ष लगाएर यो देशमा मेलम्ची आयो। मेलम्चीले सिङ्गो नेपालको प्यास मेटाउँदैन थियो। मेलम्चीले सिङ्गो काठमाडौँको प्यास पनि मेटाउँदैन थियो। यसले काठमाडौँको रिङ रोड भित्रको मात्रै प्यास आधा उधी मेटाउँथ्यो। त्यो मेलम्ची 2 महिना आयो, उद्घाटन भयो, 2 महिना आयो, त्यसपछि बन्द भयो। त्यसपछि बन्द भएको मेलम्चीलाई मेलम्चीमा आएको बाढी, हेलम्बुमा आएको विनाशकारी पहिरो, यी दुवै बाढी र पहिरोले अनिश्चित बनाइदिएको छ। अब 27 अरब भन्दा बढ्ता खर्च भएर 20 वर्ष भन्दा बढ्ता समय खर्च गरेर बनाइएको मेलम्ची कहिले बन्छ थाहा छैन। मेलम्चीको दृश्य मात्र हेर्दाखेरि पनि आँखाबाट आँसु आउँछ। मेलम्चीको पानी कहिले आउने हो थाहा छैन, तर आँखाबाट आँसु बरबर बरबर आइ नै रहेको छ। अझ उदेक लाग्दो, डर लाग्दो, भयङ्कर विषाद खबर के छ भने त्यो मेलम्ची जाने एउटा चनौटेको रातो पुल थियो। त्यो पुललाई पनि भत्काइदिएको छ आइतबार राति आएको बाढीले। अब त्यहाँ जाने बाटो विच्छेद भएको छ, त्यहाँ जान सक्ने अवस्था बनेको छैन। त्यो ठाउँमा किन त्यसरी बाढी आयो, किन त्यसरी पहिरो गयो, अध्ययन भएको छ। गृह मन्त्रालयले एउटा विज्ञहरूको टोली पठायो। त्यो विज्ञहरूको टोलीले हेलिकप्टरबाट निरीक्षण गर्यो र पनि त्यसको माथिल्लो भेगसम्म जान सकेन मौसमको प्रतिकूलताको कारणले। निकै जटिल खालको भौगोलिक बनावट भएको यो ठाउँमा मेलम्ची परियोजना बन्यो र त्यो मेलम्ची परियोजना भन्दा माथि डाँडा भ्रामाथाङ जुन भनिएको छ त्यो ठाउँमा ठुलो पहिरो गएको रहेछ, जुन अहिले लेदोको रूपमा बगेर आइरहेको छ। सामान्य बर्खा हुँदा पनि लेदो बगेर आइरहेको छ र त्यो यति ठुलो आकारमा छ, दृश्यमा हेर्दा प्रष्टै बुझ्न सकिन्छ। वर्षौंसम्म यसले सताउने प्रष्टै देख्न सकिन्छ। सवाल रहेको छ, मेलम्चीको यति ठुलो परियोजना बनाइरहँदाखेरि त्यसको सिरानमा गएको यति ठुलो प्रलयकारी पहिरोको बारेमा किन अध्ययन भएन? अरबौं रुपैयाँ खनाइएको प्रोजेक्टलाई एउटा पहिरोले सताउन सक्छ भन्ने कुराको सन्दर्भमा वातावरणविदहरूदेखि लिएर त्यो क्षेत्रको अध्ययन गरिरहेका, प्रोजेक्टमा काम गरिरहेका विज्ञहरूले किन ध्यान दिएनन्? एडीबीको त्यत्रो ठुलो ऋण लिएर तयार पारिएको मेलम्ची त्यो कहिले आउँछ? टुङ्गो छैन। आएन भने त्यो ऋण के को आधारमा तिर्ने त्यो पनि टिङ्गो छैन। यस्तो ठुलो खेल, यस्तो ठुलो व्यथिति यो देशमा भएको छ र त्यो व्यथितिको मारमा हामी परिरहेका छौँ। त्यो पनि हामी दृश्यमा देखाउँदैछौँ।
बेथितिको चाङ हामीले दुईवटा देखायौँ, एउटा रौतहटको, अर्को मेलम्चीको, अर्को एउटा छ साधारण घटना जस्तो लाग्ने तर गम्भीर अर्थ दिने एउटा घटना छ तुइनको। दार्चुलाको तुइनबाट झरेर एकजना मानिस बेपत्ता भएका छन्। राज्यले जवाफ दिएको छ तर दोष कसको उसले अहिले पनि किटान गर्न सकिरहेको छैन। विज्ञ समूह गठन गरेको छ र त्यसले अध्ययन गरेर 10 दिनपछि रिपोर्ट दिनेछ, त्यसपछि थाहा लाग्नेछ दोष स्वयं तुइन चढ्ने मानिसको हो वा अहिले भनिएको जस्तै तुइन काट्ने भारतीय सुरक्षा बलको हो। सरकार बोल्न सकिरहेको छैन। जुन पक्षमा जब जनताको जीव ध्यानको रक्षा गर्नको लागि सरकार कम्मर कसेर लाग्दैन त्यति बेला राज्य भएको सरकार भएको आभास हुँदैन। अहिले मानिसहरू यही कुरा नै गरिरहेका छन्। एउटा तुइनको भरमा ज्यान जोखिममा पारेर महाकाली नदी जस्तो नदी तर्नुपर्ने अवस्था, यो जोखिमपूर्ण अवस्था किन बनिरहेको छ? राज्यको उपल्लो तहसम्म त्यही भेगलाई प्रतिनिधित्व गर्दै पटक पटक मानिसहरू पुगेका छन् तर त्यो तुइन किन हट्दैन? तुइन हटाउनको लागि किन प्रयत्न गरिन्न? तुइनको ठाउँमा झोलुङ्गे पुल या पक्की पुल किन राखिन्न? यदि तुइन जोखिमपूर्ण छ भने त्यो यात्रा प्रतिबन्ध किन गरिन्न? सवालै सवाल छन् तर उत्तर फेला परिरहेको छैन र ती ठाउँहरूमा यस्ता घटनाहरू अहिले मात्र होइन यसभन्दा पहिले पनि भएका घटनाहरू आइरहेका छन्। यो बेथिति, यसमा पनि सरकार उभिएर बोल्न नसक्ने अर्को कमजोरी, अर्को लाचारी किन भइरहेको छ त हामी एउटा रिपोर्ट मार्फत प्रस्तुत गर्दैछौँ। गत शुक्रबार तुइनबाट महाकाली नदी तर्दै थिए जयसिंह धामी। 3 वर्ष अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालबाट तुइन विस्थापन गर्दैछौँ भनेर उद्घोष गरे पनि उनी भने घर फर्कन तुइनकै सहारा लिइरहेका थिए। तर जब उनी तुइनमा घर्सन थाले तब भारतीय सीमा सुरक्षा बल एसएसबीले रुखमा बाँधेको तुइनको तार फुस्काउन थाले। मध्यभागमा पुगेका धामी तार खुस्किएपछि नदीमा खस्न पुगेर हेर्दा हेर्दै बेपत्ता भए। उनी पानीमा खस्ने बित्तिकै तार फुस्काउने एसएसबीका जवान भागे। यति जघन्य अपराध गरेको भारतीय सुरक्षा बलले यसलाई सामान्य विज्ञप्ति निकालेर गल्तीको महसुस समेत गरेको छैन। यता यो घटना भएको 28 घण्टापछि नेपाल सरकारले भने विज्ञप्ति जारी गरेको छ। गृह मन्त्रालय र दार्चुलाको सहायक जिल्ला प्रमुखले जारी गरेको विज्ञप्तिको समय मात्र होइन, यसको ढाँचा पनि उस्तै छ। दुवै विज्ञप्तिमा यस गम्भीर दुर्घटनाको बारेमा बयान गरिएको छ तर सारमा यसबारेमा बुझ्ने अध्ययन गर्ने काम भइरहेको छ भनेर यसबारेमा अध्ययन नसकुन्जेल अनावश्यक कुरा नबोल्नहरूलाई सचेत गराइएको छ। दार्चुलाको तुइन प्रकरण सीमासँग पनि जोडिएकोले यो विषय अलि बढी संवेदनशील विषय पनि हो। यसमा दुई देश जोडिएकोले झन पेचिलो पनि छ। तर हरेक राष्ट्रले हेर्ने आफ्नो देशको स्वार्थ र नागरिकको जीवधनको सुरक्षा नै हो। जुन राज्यले नागरिकको जीवधनको सुरक्षा दिन सक्दैन त्यो राज्य गैर जिम्मेवार र जिम्मेवारी वहन गर्न विमुख सत्ताको रूपमा चित्रित हुन्छ। दार्चुला घटना के हो र यसमा दोष कसको छ यो पत्ता लाग्दै जाला तर प्रथम दृष्टिमै नै भन्न सकिन्छ कि यस प्रकरणमा अनाहकमा यो देशको एक नागरिकको क्षति भएको छ। यसकारण यो निकै गम्भीर घटना हो। मामला दुई देशको छ, यसैले बोल्दा कूटनीतिक मर्यादा ध्यान दिन जरुरी छ तर सवाल ज्यानको छ, यसकारण गम्भीर हुनै पर्छ। त्यसो भए के त यो सरकार गम्भीर भयो अथवा गम्भीर भएको छ भने यसको प्रमाण के हो? यस्तै घटना भएको थियो सन् 1950 को दशकमा। त्यति बेला नेपाल र चीन बीच 3वटा विवाद थिए। पहिलो, नेपाली व्यापारीले चीनमा व्यापार तथा वाणिज्यसँग सम्बन्धित विभिन्न समस्या भोगिरहेका थिए। दोस्रो, नेपाल र चीन बीच सीमा विवाद थियो। तेस्रो विवाद चाहिँ सगरमाथाबारे थियो। यी विवादका कारण नेपाल र चीनको सम्बन्ध त्यति मधुर थिएन। सन् 1960 जुन 28 तारिखमा चिनिया सुरक्षाकर्मीहरूले सीमा पार गरेर मुस्ताङको नेपाली भूभागमा प्रवेश गरे। चिनिया सुरक्षाकर्मीको गोलीबाट एक नेपालीको मृत्यु भयो भने उनीहरूले केहीलाई आफ्नो कब्जामा समेत लिए। त्यो घटनालाई नेपाली पक्षले चीनसँग डरोसँग उठायो। यस घटनामा चिनिया पक्षले आफ्नो सुरक्षा निकायको तल्लो स्तरको जवानले गरेको असावधानीका कारण घटना भएको उल्लेख गर्यो। तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले चीन सरकारका तर्फबाट घटनाका सम्बन्धमा माफी मागे र नेपाल सरकारले मागे अनुसार मारिएका सुरक्षा गार्डको परिवारलाई क्षतिपूर्ति दिने बताए। यसरी नेपालले शक्तिशाली चीनलाई घुँडा टेकाएकै थियो।
यसकारण दार्चुलाको तुइन प्रकरणलाई नेपालले हल्का रूपमा लिनै हुन्न। यसको मतलब यो पनि होइन कि विदेश मामिला सडकमा उत्रिएर चिच्याउँदैमा समाधान हुँदैन। यो चिच्चाहटले फेसबुक र युट्युबमा भ्युज बढ्ला तर आपसी सम्बन्धमा मधुरता ल्याउँदैन, बरु मलिनता ल्याउँछ। तर इतिहास साक्षी छ, नेपालले यसपछि पनि यस्ता अनेकन घटना दुर्घटनाको सामना गर्नु परिरहेको छ। कञ्चनपुरदेखि सप्तरीसम्म नेपालले भारतीय सुरक्षा बलको थिचोमिचो सहनु परिरहेको छ। तर न तत्कालीन निकास निस्किएको छ न दीर्घकालीन। सीमावर्ती क्षेत्रका बासिन्दासँग चुप लागेर सहेर बस्नु बाहेक अर्को विकल्प देखिएको छैन। दार्चुला घटनाको छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। यो समितिले कहिले रिपोर्ट दिने हो? रिपोर्टपछि सरकारले यसलाई कुन नजरले हेरेर कारबाही गर्ने, वा भनौँ सरकारको प्राथमिकतामा यो पर्ने हो वा होइन भन्न सकिन्न। नेपाल जस्तो देशमा समिति बन्नु भनेको समस्यालाई टालटुल पार्न गरिने प्रपञ्च मात्रै हुन्। नेपालमा कि सडकमा उत्रिएर मन परी छिमेकी वा अन्य देशलाई गाली गरिन्छ र मुखको तितो पोखिन्छ कि यस्तै छानबिन समिति गठन गरेर मुखमा मुड्कीले हानेर बसिन्छ। वास्तवमा सरकारले जब यस्ता घटनामा उभिन सक्दैनन् र जनताको जीवधनको रक्षा गर्न नसकेर सरकार चुक्छ, त्यति बेला सरकार नभएको आभास हुन्छ। धनी र बलिया देशको मात्र होइन, गरिब देशको पनि स्वाभिमान हुन्छ। यही कुरा जगाउन नसक्दा सरकार लुरे, कमजोर जनताको नजरमा अविश्वासिलो हुन्छ। यही कुरा जगाउन नसक्दा सरकारप्रति जनताको विश्वास टुट्दैछ। जनताबाट विमुख भएको सरकार हुनु र नहुनुको अर्थ पनि रहन्न। व्यथितिको पराकाष्ठा नै पुगिसकेको छ। हरेक क्षेत्रमा, हरेक ठाउँमा, कहीँ पनि ठुला योजना, साना योजना, जताततै व्यथिति नै व्यथिति छ। र खास गरी भौतिक पूर्वाधार निर्माणको सन्दर्भलाई हेर्ने हो भनेदेखि यस्ता व्यथितिका पहाड देखिन्छन्। काठमाडौँको कालीमाटीमा बनेको एउटा पुल करोडौँ खर्च गरेर बन्यो। त्यो पुल अहिले सडकमा सवारी साधन गुडिरहेको छैन। त्यो पुल काम नलाग्ने भयो भनेर पप्पू कन्स्ट्रक्सनलाई सचेत गराइएको छ। तर न पुल भत्काइएको छ, न भत्काएर पुनः बनाइएको छ, न कन्स्ट्रक्सन काममा गरिरहेको कम्पनीलाई क्षतिपूर्ति तिराइएको छ। पार्किङ गर्ने ठाउँ बनेको छ त्यो पुल। काठमाडौँको एयरपोर्टबाट नजिकैको 3 कुनेमा आर्क ब्रिज बनाउने भनिएको थियो, जुन टेन्डर भयो, पुल बनेर अस्त व्यस्त बनाएर राखियो। यस्ता घटना नेपालमा कति छन्? यही बर्खामा मात्रै करिब करिब 17 देखि 18वटा बन्दैका पुलहरू भत्किए। ती भत्किएका पुलहरू कसरी भत्किए भनेर संसदको संसदीय सुनवाई समितिमा ठेकेदारहरूले जवाफ दिएका छन्। हावाले पल्टाइदियो भनेर। हावाले पल्टाउने पक्की पुल यो देशको लागि आवश्यक हो कि होइन? सवाल यहाँनिर उठिरहेको छ। यसमा पनि कडी कडाउसँग नउठ्ने, अनुगमन नगर्ने, त्यस्ताको पनि रकम भुक्तानी हुने, त्यस्तालाई पनि दण्ड जरिवाना सजाय नहुने, यो कस्तो राष्ट्र, यो कस्तो राज्य, यो कस्तो व्यवस्था, यो कस्तो नेता? प्रश्नै प्रश्न रहेको छ। र यो व्यथितिहरूको अन्त्य जबसम्म हामी जाग्दैनौँ तबसम्म हुँदैन। गफहरू हुन्छन् फेसबुकमा, ट्विटरमा, युट्युबमा, केवल चर्चा हुन्छन् चियाको कपमा आएको तुफान जस्तो, अनि हराएर जानेछन्। कुरा यतिमै सीमित राख्ने वा समाजलाई बदल्ने? अब प्रश्न गम्भीर रूपमा उठेको छ। र व्यथिति यहीँनिर अन्त्य हुन्छ वा व्यथितिको जड अन्त्य छ? हामी त्यहाँनिर पुग्नेछौँ। एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। व्यथिति नै व्यथितिले भरिएको छ हाम्रो नेपाल, त्यसलाई सुधार्ने कहाँबाट भन्ने प्रश्न उब्जिएको छ। कुरा धेरै ठुलो गर्न सकिन्छ, चन्द्रमामा पुगेको कुरा पनि गर्न सकिन्छ, कुरा मङ्गल ग्रहमा जाने पनि गर्न सकिन्छ। तर हामीले पाइला टेकिरहेको जमिनमा भएको खाल्टो पुर्ने कसले? यो कुराबाट कुराको सुरुवात गर्नुपर्दछ। हामीले टेकिरहेको पाइला
धसिन्छ जमिनमा भनेदेखि, हाम्रो जुत्तामा हिलो लाग्छ भनेदेखि, हामीले धारा खोल्दा पानी आउँदैन भनेदेखि, हामीले स्विच थिल्दा बत्ती बल्दैन भने या बढिरहेको बत्ती निप्छ भने हामीले त्यसमा प्रश्न गर्नुपर्छ, यस्तो किन भइरहेको छ भनेर। हुँदा अवस्था कतिसम्म बिग्रेको छ भने वर्षभरि खेती गरेर उखु उत्पादन गर्छन् किसान, अनि तिनै किसानले काठमाडौँको माइती घरमा आएर जबसम्म धरना बस्दैनन् भुक्तानी पाउँदैनन्। गुलियो उखु उत्पादन गर्ने किसानहरूले आँखाबाट नुनिलो आँसु निकालेर रुँदा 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 अब उनीहरूको आँसुको भण्डार पनि रित्तिएको छ, तर पनि आफूले श्रम गरेर उत्पादन गरेको उखुको मूल्य पाइरहेका छैनन्। के कारणले? आफूले श्रम गरेर त्यसको मूल्य पारिश्रमिक पाउनको लागि पनि धरना बस्नुपर्ने, जुलुस गर्नुपर्ने, आँसुको ढिक्का खसाल्नुपर्ने, बस रिजर्भ गरेर सप्तरीदेखि सिराहादेखि कपिलवस्तुदेखि काठमाडौँ आउनुपर्ने। यो कस्तो स्थिति हो? यो कस्तो राज्य हो? यो कस्तो प्रणाली हो? यो कस्तो जनप्रतिनिधिमूलक व्यवस्था हो? यो कस्तो लोकतन्त्र हो? प्रश्नै प्रश्न छ। यो प्रश्न केवल अरूले होइन, स्वयं ती किसानहरूले गरिरहेका छन्, जसले दुःख गरेर श्रम गरेर पसिना खियाएर मालिकलाई उखु बेच्छन् अनि मालिक चाहिँ पैसा दिँदैनन्। के कारणले? उनीहरू हरेक वर्ष रुनुपर्ने के कारणले? कहिलेदेखिको ऋण मालिकहरूले यी किसानको खाइदिएका रहेछन् र उनीहरू आज यसरी रोइरहनु परेको छ। अर्थात् किसानले कहिलेदेखिको ऋणको पूर्ति अहिले तिरिरहेका छन्। सवाल गम्भीर रूपमा उठेको छ। किन बोलाउनु भयो, किन यस्तो दुख दिनुहुन्छ, त्यो कुरो त सरकारबाट नि सोध्नुपर्ने हो, उद्योगपतिबाट नि सोध्नुपर्ने कुरो हो। तर हामीलाई त त्यो कुरो चाहिने भएन। हामीलाई त के हुन्छ भने पैसा बकाया छ, आउँछु ल तपाईँको पैसा नि जान्छ दिन्छु भन्दाखेरि केही न केही हालिदिन्छ पनि, हामी जान्छौँ फेरि जाने सुतेर बस्छ, फेरि आउँछु फेरि त्यही गर्नुहुन्छ। त्यस्तै चलिरहेछ दिनचर्या। जस्तो कि हामीले भनेको थिएँ 90 करोड भनेको थिएँ, किसानको पैसा 90 करोड बाँकी हो। उद्योगपतिबाट चाहिने आएछ भने 65 करोड। त्यो 65 करोडमा हामी सम्झौता पनि गरेका थियौँ कि ठिक छ यो 65 करोड पहिला दिउँ, अनि 90 करोड जुन बाँकी छ, 90 करोडमा 25 करोड जुन बाँकी हुन्छ त्यो चाहिने एउटा विवादित जस्तो मतलब राखौँ, यसमा छलफलमा लैजाउँ। त्यसमा चाहिने छलफलमा 2-3 वटा कुरो भएको थियो, जस्तो कि 25 करोड यो ब्याज, त्यसपछि अन्याय गर्ने माथि कारबाही, यो 3टा हामीले कुरो राखेकी थिए। किनभने जसले थिचोमिचो गर्यो, जसले अन्याय अत्याचार गर्यो, भ्रष्टाचारी गर्यो, त्यो माथि कारबाही पनि होस्, ताकि यो नेपालमा अथवा हाम्रो देशमा चाहिने यस्तो मान्छे चाहिने सोचोस् कि अब यस्तो काम गर्न राम्रो भएन। तर के हो कि यो 65 करोडमा सम्झौता भयो, 50 करोड जति दिइसक्नुभयो, फेरि त्यसमा मुखित छ, हामीहरूसँग प्रमाण छैन। 15 करोड बाँकी छ, 15 करोड बाँकी यो र 25 करोड बाँकी त्यो, समथिङ 40 करोड अझै बाँकी छ। त्यसमा वीरेन्द्र कनुडियाजीको छुट्टै छ। वीरेन्द्र कनुडियाजीको 36 रुपियाँ काटेको पैसा र 20%, 5%, 10% काटेको पैसा हामीले समथिङ 8.5, 9, 10 करोड जति, 9 करोडको बिचमा चाहिने आउँछ होला। हरेक क्षेत्रमा व्यथिति छ। व्यथितिको सुरुवात चाहिँ राजनीतिबाट भएको छ। राजनीतिक व्यथिति यो तहसम्म पुग्नको पछाडिको कारण पछिल्लो समयमा धेरै पहिलाका कुरा नगर्ने हो भनेदेखि नेपालमा 2टा ठुला दल मिलेर नेकपा बनेको थियो। जब त्यो तासको घर जस्तो भएर गर्ल्याम कुर्लुममा ढल्यो, त्यसपछि मानिसहरूको आशा पनि सडकमा बिस्कुन सुके चाहिँ सुक्न पुग्यो।
पार्टी फुटे उनका आन्तरिक कुरा हुन्, तर मानिसका सपनाहरू यससँगै चकनाचुर भए यी आन्तरिक कुरा होइनन्। यी मानिसका सपना तोड्नेहरूलाई के सजाय दिने, यी मानिसका सपनाहरूसँग जोडिएकाहरूलाई पनि बेवास्ता गर्नेहरूलाई के अपराध, कस्तो अपराधमा कारबाही गर्ने, यो प्रश्न गम्भीर रूपमा रहेको छ। पार्टी प्रणाली भनेको यस्तो मजबुत प्रणाली हो कि केन्द्रमा प्रधानमन्त्री या कुनै पार्टीको अध्यक्षले गल्ती गर्दा वडा तहको सदस्यले गाली खान्छ, त्यस्तो खालको प्रणाली हो पार्टी प्रणाली। केन्द्रमा पार्टीको प्रमुखले राम्रो काम गर्दा वडाको सदस्यले स्याबासी पाउँछ, त्यो प्रणाली हो राजनीतिक प्रणाली। त्यो राजनीतिक प्रणालीमा आज वाह भन्ने ठाउँमा छी भन्ने अवस्था किन बनिरहेको छ? राजनीतिलाई मूल नीति माउ नीति भनिन्छ, तर बरालिएको त्यो माउ नीतिले नेपालमा जब एउटा सकारात्मक भाव पैदा गर्न सकिरहेको छैन, प्रगतिको पथमा हिँडाउन सकिरहेको छैन भने त्यसलाई माउ नीति कसरी भन्ने? यो राजनीतिक प्रणालीको दोष या सत्ता सञ्चालकको दोष, कसलाई जिम्मा लगाउने सवाल थुप्रै खडा भएका छन्। तर केन्द्रमा रहेको ठुलो जनादेश प्राप्त गरेको नेकपा फुटेर धुजा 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 भएर मानिसका सपना पनि चकनाचुर पारिसकेपछि पनि त्यो पार्टीमा विवाद अझै हल भएको छैन। अहिले पनि एकले अर्कोलाई औलो ठडाएर गाली गर्ने परम्परा जारी नै रहेको छ, जसको सिको सानो बच्चाले पनि गर्न थालिसकेका छन्। नेताले चाहिँ बानी छोडेका छैनन् गाली गर्ने। उहाँहरूले पार्टीप्रतिको निष्ठा इमान सब छोडेर दक्षिणपन्थी शक्तिलाई सहयोग पुर्याउने निर्लज्ज, बेइमान, धोकेबाज काम गर्नुहुँदैछ। त्यस कारण आज हामीले शिक्षा लिनुपर्ने कुरा, शिक्षा यस्ता तत्त्वबाट पुष्पलाल जस्ता व्यक्ति, त्यागी व्यक्ति जो आन्दोलनप्रति समर्पित गर्छ, मनोज अधिकारी जस्ता व्यक्ति, तुलसीलाल रमाते जस्ता व्यक्ति, मदन भण्डारी, हिमराज आश्रित जस्ता व्यक्तिहरूलाई हजारौं सहित हामीले शिक्षा जसले देशका लागि, जनताका लागि आन्दोलन र लोकतन्त्रको रक्षा, ती उद्देश्यका लागि आफ्नो जीवन समर्पित गर्नु। जोगमष्ट भन्नुभयो, मेरो स्वार्थ भनेर आफ्नो स्वार्थलाई केन्द्र भागमा राख्नु भयो, आफ्नो अहमलाई केन्द्र भागमा राख्नु भयो, देशको हितलाई केन्द्र भागमा राख्नु भयो। आज हामीले उहाँहरूबाट यस गर्नको शिक्षा व्यतिथिको श्रृङ्खलाको बारेमा आज हामीले चर्चा गरेका थियौँ। व्यतिथिको श्रृङ्खला तल्लो तहदेखि माथिल्लो राजनीतिको उपल्लो तहसम्म भएको उदाहरण सहित हामीले आज कार्यक्रम तयार पारेका छौँ। आजको यस कार्यक्रमले व्यतिथि तोड्नको लागि, कुशासन हटाउनको लागि, सुशासन ल्याउनको लागि मद्दत गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कुनै पनि दृश्य, भिडियो या समाचार योग्य सामग्री हेरेर हाँस्ने, रमाउने या त्यसलाई पन्छाउने तपाईँ हाम्रै हातमा रहेको छ। सँगै त्यसलाई हेरेर बदलले अठोट गर्ने, आँट गर्ने, एउटा हिम्मत गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रै हातमा रहेको छ। रोज्ने के, गर्ने के, त्यो पनि तपाईँ हाम्रै हातमा रहेको छ। किनभने यो नेपाल हाम्रो हो, यसलाई कसैले आएर, कुनै विदेशीले आएर बदलिदिँदैन, त्यसलाई पनि हामीले नै बदल्नु परेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।